साझा सवालमा विद्या चापागाईको नमस्कार। काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा लगायतका प्रमुख दलहरू अहिले वाम र लोकतान्त्रिक भन्दै दुई अलग अलग मोर्चामा विभाजित भइसकेका छन्। उनीहरू आफ्नो गठबन्धनमा अरू दलहरूलाई पनि समेटेर यसलाई कसरी बलियो र ठुलो बनाउने भन्नेमा प्रयासरत देखिन्छन्। यस्तो गठबन्धन कस्तो बन्ला, कत्रो बन्ला अनि यसले आगामी सङ्घ र प्रदेशको चुनावमा कस्तो प्रभाव पार्ला, आज साझा सवालमा हामी यही विषयमा बहस गर्दैछौँ। यो बहसमा हामीसँग हुनुहुन्छ एमाले नेता बिन्दा पाण्डे, त्यसै गरी हामीसँग हुनुहुन्छ राष्ट्रिय जनता पार्टीका नेता मनिष सुमन अनि नेपाली काङ्ग्रेसका नेता गगन थापा। कार्यक्रममा 68 सहभागीहरू पनि हुनुहुन्छ। काठमाडौँमा रेकर्ड भइरहेको यो कार्यक्रमको सुरुवात म सहभागीहरूको प्रश्न जिज्ञासाबाट गर्छु। नमस्ते, मेरो नाम मन्जु रावल, मेरो घर हुम्ला। वाम गठबन्धनकै कुराहरूलाई लिएर मैले देउडा गीतमा ढालेको छु, म सुरु गर्न चाहेँ है। जनता तरिसेका छ नि वाम गठबन्धन भएदेखि, जनता तर्सेका छन्, आँसु बरिसेका छ धाङी धाङीले, आँसु बरिसेका छन्। आउँछ कि आउँदैन गठबन्धनको सही रिजल्ट, आउँछ कि आउँदैन, मलाई त लाउँदैन, साँच्चै स्थायी हुन्छ भनी मलाई त लाउँदैन। किन यस्तो गीत बनाउनु भयो तपाईँले? किन भन्दाखेरि अब योभन्दा पहिला मेरो श्रीमानलाई होइन माओवादीहरूले एकदमै अपहरण गरेर 6 महिनासम्म कुटपिट गर्नुभएको थियो, त्यही कारणले गर्दाखेरि अनि 67 सालमा यहीँ बिरसबाट नै मृत्यु भएको थियो, त्यही भएर मलाई यस्तो कुराहरू एकदमै मनमा उथलपुथल लागेर नै मैले भन्न चाहेको। किन फेरि पनि यो गठबन्धन भएर नेकपा एमालेलाई टाउकोमा लट्ठीले हान्ने पो हो कि, फेरि पनि यस्तै जनयुद्ध सुरु पो हुने पो हो कि, होइन फेरि म जस्तै यस्तै उमेरमा एकल महिला भएर बस्नुपर्ने स्थिति आउने पो हो कि, र यसको बारेमा म बिन्दा पाण्डेज्यूलाई पनि कुरा राख्न चाहन्छु। हस्, धेरै धन्यवाद तपाईँलाई। भाकामा दुःख थियो तर सँगसँगै आक्रोश पनि उहाँले पोख्नुभयो। बिन्दाजी, तपाईँको उत्तर के हुन्छ उहाँलाई? होइन, त्यो जसले त्यो पीडा भोगेको छ त्यो आक्रोश बेला बेला आउनु त्यसलाई अस्वाभाविक मान्न सकिँदैन। तर हिजो एउटा समयमा थुप्रै नेपाली जनताहरूले उहाँले अघि भन्नुभएको जस्तो, उहाँले भोग्नुभएको जस्तो स्थिति भोग्नु परेको कुरो हामी सबैलाई थाहा छँदैछ। उहाँहरू त्यो बाटो छोडेर अर्को बाटो लागिसकेको 10 वर्षभन्दा बढी भइसकेको छ। स्थानीय चुनावमा चाहिँ तपाईँको पार्टी एमाले पाएको मत माओवादीको मतभन्दा झन्डै दोब्बर बढी छ। तपाईँहरूले आफ्नो सिटको झन्डै झन्डै आधा चाहिँ माओवादीलाई छोड्नुपर्ने, यस्तो सौदाबाजी चाहिँ किन गर्नु परेको? राजनीतिमा एकदमै चाहिँ अंशभन्डा सम्पत्ति अंशभन्डा गरेको जस्तो यति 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 भएको कारणले भन्ने खालको कुरो हुँदैन। त्यसले गर्दा अहिलेको मूल कुरो भनेको चाहिँ नि हामीले जुन नेपालमा यो वामपन्थी मत छ त्यो वामपन्थी मत जनताहरूबाटै पनि हामीले दिएको मत चाहिँ ठिक हिसाबले हुँदैन भन्नुभयो। फेरि गणितकै कुरो तपाईँले निकाल्नुभयो भनेको मैले चाहिँ अंशभन्डा लगाएको जस्तो चाहिँ हुँदैन भने त सबै पार्टीहरूको विगतसम्म जाने भने कुनै न कुनै बेलामा युद्धमा गएको खालको स्थिति त हामीले 7 सालदेखि अहिले 62-63 हेर्दाखेरि नै छ। तर त्यस पछाडि सधैँभरि विगतलाई हेर्ने भन्दा नि जुन बाटोमा अहिले आउनुभएको छ त्यो बाटोबाट चाहिँ निरन्तर अगाडि बढाउने खालको प्रयत्न चाहिँ गर्नुपर्छ भन्ने कुरा नै हो। म फेरि सहभागीको कुरा सुन्छु। मेरो नाम शफिकुर रहमान, रौतहट। मेरो प्रश्न के छ भने पहिला राजा हटाउने बेला वाम र लोकतान्त्रिक गठबन्धन एक भएर राजालाई हटाउनु भयो, आज नेपाली काङ्ग्रेसलाई कुन एउटा मजबुरी भयो राप्रापासँग गठबन्धन गरेर जुनले सधैँ हिन्दू राज्यको वकालत गर्दैछ उहाँसँग कुन तपाईँले मजबुरी भएको आज तपाईँले उहाँले गठबन्धन बनाएर इलेक्सनमा आउँदै हुनुहुन्छ? गगनजी, दुईवटा कुरामा प्रष्ट हुनुपर्छ। जुन निर्वाचन प्रणालीमा हामीहरू गएका छौँ त्यो निर्वाचन प्रणालीबाट कुनै एउटा पार्टीको स्पष्ट बहुमतको सरकार बन्दैन सामान्यतया। त्यसैले निर्वाचन पछाडि तालमेल गर्ने वा निर्वाचन अगाडि तालमेल गर्ने भन्ने एउटा यो कुरा हो। दोस्रो कुरा, तालमेल र गठबन्धन दुईवटा फरक कुराहरू हो।
अहिले नेकपा एमाले र नेकपा माओवादी तालमेल गर्ने मात्र होइन, मिलेर एउटै पार्टी बनाउने भन्ने हो। नेपाली कङ्ग्रेस जे कुरामा विश्वास गर्छ त्यो विश्वासका एउटा कुरामा पनि सम्झौता गरेर होइन। राम्रो भयो के कुरामा तपाईँ खुसी हुनुपर्छ भने, नेपाली कङ्ग्रेसले विश्वास गर्ने कुरालाई मानेर, संविधान मान्छौँ, संविधानमा भनेका प्रत्येक कुरा मान्छौँ भनेर राप्रपा लगायतका पार्टीहरूलाई समेत त्यही ठाउँमा उभ्याएर, तर राप्रपालाई काङ्ग्रेस बनाएर होइन, राप्रपा राप्रपै हो, काङ्ग्रेस काङ्ग्रेसै हो। यो चुनावी तालमेल हो, दिनेहरूले राजाको पक्षमा अनि हिन्दू राज्यको पक्षमा वकालत गर्नेलाई भोट त हाल्नु पर्यो नि त। यदि राप्रपाले यो निर्वाचनमा हामीलाई मत दिनुहोस्, यो मत दिएर नेपालमा राजा स्थापना हुन्छ भनेर भन्छ भने नहाले हुन्छ। तपाईँहरू जस्तो इस्लाम मान्ने मानिसहरूलाई नेपालभित्र ठाउँ हुन्न, एउटा धर्म मान्ने मान्छेलाई मात्र हुन्छ भनेर भन्यो भने नहाले हुन्छ, हामी हाल्नै पर्दैन भन्छौँ। त्यसैले चाहिँ नेपाली कङ्ग्रेसको चुनावी तालमेल राप्रपासँग हुँदै गर्दाखेरि हामी हाम्रो आफ्नो घोषणापत्रमा जे कुराहरू भनेका छौँ त्यो घोषणापत्रमा भनेका कुराहरूलाई नै हाम्रो तालमेलमा आउने दलहरूसँग पनि बसेर छलफल गर्दै गर्दा संविधानका विषय, अरू मागिरहेका विषयहरूमा त्यसलाई मान्ने शर्तमा मात्रै हो त्यो कुरा। राप्रपा र नयाँ शक्तिसँग चाहिँ तपाईँहरूको चुनावी तालमेलको खबर हामीले सुन्न पाएका छौँ, अब अरू कुन कुन पार्टीहरूसँग तपाईँहरू चुनावी तालमेल? सबैभन्दा अहिले हामीले चुनावी तालमेल गर्ने हामीले चाहेको चाहिँ मनिषजीको पार्टीसँग हो। मनिषजी तयार हुनुभयो भने मनिषजीको पार्टी तपाईँहरू के तयार हो? गगनजी, तपाईँहरूको पार्टीलाई आफ्नो पार्टीमा सँगसँगै मिलेर चुनावमा जाउँ भन्दै हुनुहुन्छ, यो आग्रहमा तपाईँहरूको के छ त विचार? उहाँको आग्रहमा हामी नकारात्मक छैनौँ। हामीले भनेका के छौँ भने त्यो संविधान अधुरो छ, त्यो संविधान अपुरो छ। नेपालको संविधान 2072 अहिले पनि कुना कन्दरा पहाड हिमाल देहात मधेस सहरमा बस्ने सबैको आत्मानुभूति छैन। त्यो आत्मानुभूतिको लागि संविधानमा भएका खोटहरू, ती खोटहरू संशोधन गर्न तयार हुनुभयो भने नेपाली काङ्ग्रेससँग हामी चुनावी तालमेल गर्न सक्छौँ। एकता त उहाँले पनि चाहनु भएको छैन, हामी पनि चाहन्छौँ। सहभागी काम पुग्नु अगाडि गगनजीको छुट्टो प्रतिक्रिया लिइहाल्नु पर्यो मैले। संशोधनको लागि तयार हामी त किन, हामी दसैँभर हारेर आएको हो नि, बिन्दाजीले हराउनु भएको संशोधनमा हामी त प्रस्तावसँगै गरेर चुनावमा भोटै हालेर आएको हो नि। त्यो संविधान संशोधन गर्न तयार हुनुहुन्छ भने हामी पनि नेपाली काङ्ग्रेसलाई आफ्नो आधार क्षेत्रमा सघाउन तयार छौँ, तालमेलको लागि तयार छौँ। तालमेल हुने देखेँ मैले, म पनि यहाँ आउँदा तालमेलको बैठक सकेर यो कार्यक्रम प्रसारण हुने बेलासम्म तालमेल भइसक्छ किन? ममता शाह जनकपुरबाट हो, तर हाल फर्पिङमा बस्छु। एमाले पार्टी र माओवादी पार्टी अहिले चुनावमा उठिरहनु भएको छ र चुनावको लागि उहाँहरू मिलिरहनु भएको छ। गगनजीलाई यो क्वेसन सोध्न चाहन्छु, तपाईँ के यो चुनावको लागि रेडी हुनुहुन्छ? तपाईँको पार्टी त अलिक कमजोर छ, तपाईँ यो चुनाव जित्नुहुन्छ जस्तो लाग्छ? यो त ममताजी जस्तो मतदातामा भर पर्छ। तपाईँहरूले त्यही विकास होस्, फेरि नेपाल अर्को एउटा प्रयोगशाला नबनोस् भन्ने सोचका साथ मतदान गरिदिनु भयो भने निसन्देह जित्छौँ। यो तालमेलले डर लागेका सम्बन्धमा अलिकति अलिकति पनि छैन, मलाई छैन, र म नेपाली कङ्ग्रेसकै प्रतिनिधि भएर भन्छु, नेपाली कङ्ग्रेसलाई डर लागेको छैन, सचेत छ। निसन्देह फेरि यो छ, दुईवटा ठुल्ठुलो पार्टी मिलेर प्रि इलेक्सन अलायन्स गर्दै गर्दाखेरि हामीले इलेक्सनको स्ट्रेटेजी चेन्ज गर्नुपर्छ, बढी तयारी गर्नुपर्छ। यो काङ्ग्रेसलाई के कुरासँगको डर होइन चिन्ता हो भने, नेकपा एमाले र नेकपा माओवादी मिलेर के गर्ने भन्ने कुराको सन्दर्भमा उहाँले जे जे कुरा अहिले भनिराख्नु भएको छ कि हामी एउटा कम्युनिस्ट पार्टी बनाउने, उहाँले वाम गठबन्धन होइन है, यो तपाईँहरूले यसलाई बडो माया गरेर वाम गठबन्धन भन्नुभएको छ, यो कम्युनिस्ट गठबन्धन हो, एउटा पावरफुल कम्युनिस्ट गठबन्धन। वाम गठबन्धन भन्या चाहिँ सामान्य नागरिकले बुझ्दाखेरि के फरक हुन्छ यसमा? सामान्य नागरिकले सोच्दा त वाम कम्युनिस्ट सबै एकै भनेर बुझेको। वाम हामीहरू पनि वाम हौ, हामीले प्रोग्रेसिभ एजेन्डा, लेफ्ट एजेन्डा भनेको चाहिँ नेपालको कम्युनिस्ट पार्टीको एजेन्डा मात्र होइन। नेपालको कम्युनिस्ट पार्टीहरूले मिलेर हामी एउटा कम्युनिस्ट पार्टी बनाउँछौँ र संसारलाई देखाउने समाजवादको नयाँ मोडल नेपालबाट देखाउँछौँ भनेर भन्दै गर्दा, यो संसारलाई देखाउने मोडल चाहिँ रुसदेखि भेनेजुएलादेखि लिएर दर्जनौँ देशमा देखेर हेरेर आउँदै गर्दाखेरि अब 10 वर्ष 15 वर्ष हामी लगातार कम्युनिस्ट शासन चलाउँछौँ र देखाइदिन्छौँ। यसमा अब गगनजीले धेरै चिन्ता किन गर्नुहुन्छ मलाई थाहा छैन, एउटा दुष्प्रयास हुन्छ नेपाली काङ्ग्रेस र होइन, अति हाम्रो गच्छेदारजीको पार्टी मिले, हामीलाई त कुनै चिन्ता पनि भएन, धेरै चर्च विजयजीको चाहिँ पार्टी,
किन भन्दा उहाँहरू रहनुभएको संसदमै पनि अहिले 30 पार्टी थियो, पछि सकिने बेलासम्म 32-33 कतिवटा भयो। किन भन्दा दुईजना चाहिँ सांसद भएको पार्टी पनि एउटा मन्त्री भएर अर्कोले पाएन भने फेरि अर्को पार्टी बनाएर मन्त्री खाने खालको स्थिति जुन थियो, यो स्थितिको अन्त्य हुनुपर्छ, पार्टीहरूको बिचमा चाहिँ कन्सोलिडेसन हुनुपर्छ भन्ने खालको कुरो हो। त्यसले गर्दा हामीले कसैलाई तपाईँले तयार गर्दै गरेको होइन, हाम्रो घोषणा पत्र जब चाहिँ सार्वजनिक भएको छैन अनि तपाईँ कहाँ घोषणा पत्र हेरेर चाहिँ कुरा गरी भन्नुहुन्छ कि तपाईँहरूले ड्राफ्ट गरेर पठाउँदै हुनुहुन्छ हाम्रो घोषणा पत्र? लगिदिनुहोस् न, खुसीको कुरा हो नि। एकताको कार्यक्रममा नेताहरूले दिनुभएको अभिव्यक्ति पनि हो यो। हामी संसारलाई चकित गर्ने समाजवादको नयाँ मोडल देखाउँछौँ भन्ने स्टेटमेन्ट चाहिँ त्यसले कसरी कहाँ कुन होइन के हिसाबले कुन नेताले भने म एउटा व्यक्तिको हिसाबबाट भनेको कुरोमा म जान्न, तर आम रूपमा भन्यो भने अब यो चाहिँ के त्यसो भएदेखि नेपालमा यो चाहिँ के अरे फुटाउ र शासन गर भन्ने जुन खालको एउटा भनाइ छ नि, अब त्यसैमा चाहिँ रमाउने हो त? नेपालमा कम्युनिस्ट पार्टी त 2006 एउटै बनेको, यसमा डराउनु पर्ने खालको कुरा छैन, त्यसले कसैलाई केही देखाउनु जरुरी छैन। अहिले हामीले जुन संविधान बनेको छ यो संविधानको एकदमै चाहिँ नि कार्यान्वयनमा जाने खालको कुरोमा चाहिँ नि अहिले वाम गठबन्धन हुँदा नि हामीले भनेको कुरो त्यही हो, भोलि एउटै कम्युनिस्ट पार्टी मानेर जाने हो तपाईँहरू? संविधान त हामीले बनाएको संविधान नमानेर के भन्छ? सहभागीको कुरा सुन्छु। मेरो नाउँ राम एकवाल यादव, घर सिरा बरियारपट्टी। मेरो प्रश्न मनिष सरसँग छ। मधेसमा मनिष सर हरूको कारणले गर्दाखेरि त्यो 6 महिनासम्मको आन्दोलन भएको थियो र त्यो आन्दोलनबाट मनिष सरहरूले संशोधनको मुद्दा एउटा पनि संशोधन गराउन सक्नु भएको छैन र अहिले त्यो काङ्ग्रेससँग त्यो तालमेल गरिराख्नु भएको छ, वामको बहुमत आउने सम्भावना अलिकता बढी छ अनि त्यो कारणले गर्दा हामीहरूको त्यो संशोधन मुद्दा फेरि ओझेलमा पर्ने हो कि? त्यो प्रश्न पारिदिनको लागि अनुरोध गर्छु। धन्यवाद छ, म निवेदन गरौँ। नेपालमा गजेन्द्र नारायण सिंहले तिनका दौतरीहरूसँगै यो मुलुकमा राणा शासनलाई फालेका थिए, संविधान बन्यो, मधेसीलाई केही पाइएन। मेरा बुवा काकाका उमेरका मान्छेहरूले पनि आफ्ना दौतरीहरूसँग सँगै आन्दोलनमा उमिएका थिए, देशमा बहुदलीय प्रजातन्त्र आयो, केही पाइएन। म पनि गगनजीसँगै गणतन्त्रको आन्दोलनमा उमिएको थिएँ, गणतन्त्र आयो, त्यसपछिको संविधानमा मैले आशा राखेको थिएँ। मैले राम एकवालजीले पनि आशा राख्नुभएको थियो होला, थुप्रैले आशा राखेका थियौँ। नेपाली जनताको भावनाका विपरीत जबरजस्ती संविधान लादिएको संविधान भनिन्छ। हिजो चाहिँ काङ्ग्रेसकै नेतृत्वमा जारी भएको संविधान चाहिँ तपाईँहरूलाई अमान्य भयो, त्यसको चाहिँ त्यो चाहिँ विभेदकारी भयो भनेर भन्नुभयो। अब अहिले चाहिँ तपाईँहरूको विचार फेरि काङ्ग्रेससँगै मिल्ने भयो भनेर चुनावमा तालमेल गर्न काङ्ग्रेससँगसँगै अघि बढ्न खोज्दै हुनुहुन्छ? जहाँसम्म काङ्ग्रेससँगको तालमेलको कुरो छ, मधेसवादी एकजना कार्यकर्ताको हैसियतले भन्नुपर्दा हाम्रा लागि जति एमाले साँप नाच छ माओवादी त्यत्तिकै विष नाच छ, र काङ्ग्रेस पनि कोही कम छैन, ऊ पनि त्यस्तै नागनाथ। नेपाली काङ्ग्रेसले पनि हामी साथ मिठा मिठा कुरा गर्ने, मधेसको मिठो मिठो चामल खाने, मधेसबाट धेरै जनप्रतिनिधि जिताएर ल्याउने, मधेसको धेरै माया खेप्ने, काठमाडौँबाट जित्न नसकेकालाई वीरगन्जबाट जिताएर ल्याउने, तर संविधान निर्माण गर्दा त्यही एकहोरो पहाडी मानसिकताबाट यो देश मेरो मात्र हो दुखाइरहेछ त फेरि अनि तालमेल फेरि गर्न खोज्दै। मैले भनिसकेँ, म गगनजीको एउटा कुरोबाट के सहमत छु भने नि, देशलाई साँच्चै भोलि एउटै कम्युनिस्ट व्यवस्था, एकदलीय व्यवस्था अथवा जुन उहाँहरूले समाजवाद साम्यवाद जस्ता ठुल्ठुला भाषण गरेर अन्य दललाई अघोषित रूपले प्रतिबन्धित गरेर ल्याउने एउटा व्यवस्थाको सुरुवात गर्दै हुनुहुन्छ। तिनका नेताहरूका ती वचनहरू पाएपछि मजबुरीका नाम महात्मा गान्धी, मजबुरीको नाममा हामीले ती कम्युनिस्ट एकल शासनीयका विरुद्ध नेपाली काङ्ग्रेससँग चुनावमा गठबन्धन गर्न थालेका छौँ, त्यो पनि शर्तमा, संविधान संशोधनको शर्तमा। यो दीर्घकालीन छैन, चुनावसम्म मात्र छ, पछिका कुरा पछि देखा जाला। र मधेसमा मधेसमा कति राख्नुहुन्छ? संविधान संशोधन नभए स्थानीय चुनावमा जान्नौ भन्नुभयो, त्यो पनि जान्नुभयो। संविधान संशोधन नभइकन प्रदेश र सङ्घको चुनावमा जान्नौ भनेर भन्नुभएको छ, त्यो पनि संविधान संशोधन विधेयक हामीले ल्यायौँ, हामी पराजित भयौँ, त्यही पराजयका मुद्दा लिएर निर्वाचनमा गयौँ र देखाइदिउँ एमालेलाई देशभरि त्यति ढिपी कसेर धेरै ठुल्ठुला कुरा गर्नेहरू, खास गरेर मधेसमा जसका विरुद्ध उनीहरू परिचालित भएका थिए निर्वाचनमा, थुप्रै यस्ता तपाईँलाई के भन्छ नगरपालिका र वडा थिए जहाँ 500 कटेन। अहिले चाहिँ म तपाईँको प्रश्न लिन्छु। नमस्कार सबैलाई, म बिमला कार्की, घर कञ्चनपुर। मेरो प्रश्न आज बिन्दा पाण्डेज्यूलाई छ। अहिलेको वाम एकता, वाम गठबन्धन, अहिलेसम्म देखिएको माओवादीको व्यवहार, योभन्दा अगाडि केपी ओलीज्यू प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ जाने बेलामा उहाँले चाहिँ काङ्ग्रेसलाई सत्ता सौँप्दाखेरि अरुणा लामाको गीतसँगै जोड्दै उहाँले सचेत गराउनु भएको थियो, र फेरि प्रचण्डजीलाई देउबाजीले आफैसँग लिएर सरकारमा जानुभयो,
र चुनाव पनि भयो। आज फेरि प्रचण्डजीलाई लिएर वाम एकताको गठबन्धन दरिलो साथ खुट्टा टेक्दै अगाडि बढ्दै हुनुहुन्छ एमाले पार्टी सबैजना। र यो कुरा देख्दा देख्दै तपाईँ फेरि कति विश्वस्त हुनुहुन्छ र तपाईँको पार्टी उहाँलाई आफूसँग राख्न कति दिन टिकाउन सक्छ? धन्यवाद तपाईँलाई विमलाजी। कति दिनको गठबन्धन हो यो? अब अहिले यो चाहिँ नि जुन वाम गठबन्धन बनिसके पछाडि अब सबैलाई चाहिँ एउटा के परेको छ भन्दाखेरि अब चाहिँ नि एउटा पार्टीले बहुमत ल्याउँछ र सरकार बन्छ भन्ने। अब यही कुरामा चिन्ता हो भनेदेखि यो देशमा कहिलेसम्म चाहिँ नि बहुमत नभएको चाहिँ होइन सरकार जनताले व्यवहार्ने उहाँहरूको इच्छा हो भने संविधानमा लेखेका जे प्रावधानहरू छन् त्यो कार्यान्वयन गरेर जाने भनेको समाजवाद उन्मुख भएरै जाने हो। कम्तीमा एउटाले मेजोरिटी गभर्मेन्ट बनाएर चाहिँ गयो भनेदेखि मुलुकको विकास र मुलुकको समृद्धिको बाटोमा अगाडि बढ्छ भन्ने हाम्रो विश्वास हो। अब उहाँले विगतमा चाहिँ होइन अब देउबाजीलाई चाहिँ सचेत हुनुहोस् भनेका कुरादेखि जुन गर्नु देउबाजीलाई त सचेत हुनुहोस् भनेको मेरो अध्यक्ष आफू सचेत हुनुहुन्न होला र भरतपुर काण्ड त्यो हुँदाखेरिमा अब गगनजीहरू सँगै हुनुहुन्थ्यो त्यतिखेर यो केही पनि बिग्रेन अनि अहिले चाहिँ नि एमालेसँग आउने बित्तिकै चाहिँ अनि त्यो के हुन्छ भन्ने खालको जुन क्वेसन छ नि अब यो क्वेसन चाहिँ कहाँ कसरी यसको जवाफ चाहिँ हामी सबैले चाहिँ एकपल्ट सोचौँ भन्ने लाग्छ। म एकचोटि बिन्दाजीकै प्रश्नमा गगनजी तपाईँ कहाँ पुग्न चाहेँ। उहाँले भन्नुभयो कुनै एउटा पार्टीको बहुमत आउला त्यसपछि सरकार बन्ला र त्यसले चाहिँ स्थिरता देशमा होला भन्ने चिन्ता चाहिँ काङ्ग्रेसको हो भन्ने उहाँको आशयको कुरा थियो। अहिले तर्कहरू चाहिँ ठ्याक्कै क्यालकुलेटर राखेर थिचेर टक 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 दुईवटा पार्टीले पाएको भोटले गर्दा हाम्रो बहुमत आइसकेको भनेको जस्तो तर्क भयो होइन। नेपालमा 60-70% नेपालको भोटर्सको कन्स्टिट्युएन्सी भनेको डेमोक्रेसीको फन्डामेन्टल कुरामा विश्वास गर्ने पार्टीहरूको त्यो मतदाताको कन्स्टिट्युएन्सी हो जसले हिजो नेकपा एमालेलाई मत हाल्दै गर्दाखेरि पनि लेनिन माओ र स्ट्यालिनको तस्विर राजदूतहरू कार्यालयमा आउँदै गर्दा घरभित्र लुकाउने पार्टी भनेपछि त्यो त काङ्ग्रेस जस्तै एउटा प्रजातान्त्रिक पार्टी हो भन्ने देखेर मत हालेका मतदाताहरू हिजो प्रचण्ड पुष्पकमल बनिसके भनेर मतदान गरेका मतदाताहरू मुठी कसेर अब एउटै कम्युनिस्ट पार्टी बनाउँछु भनेर भन्दै गर्दा ठ्याक ठ्याक आएर भोट हालिदिन्छन् भन्ने अपेक्षा चाहिँ गलत यो निर्वाचनमा साबित हुन्छ भन्ने कुरा म दाबी र आत्मविश्वासको साथ भन्छु। मेरो पार्टी र मेरो आजको दिनको चिन्ता भनेको जसरी 48 सालपछि हामी जाँदै गर्दा 51-52 माओवादीले डाँडामा बसेर बन्दुक पढाङ पड्काएर अब देखाइदिनु समाजवाद भनेर आयो त्यसै गरिकन फेरि कि ल मान्नु सेक्सनलाई बिन्दाजीको एउटा नेपाल कम्युनिस्ट पार्टीले 10 वर्ष नेपाल चलायो भने उहाँले ल्याउन खोजेको समाजवाद के हो भन्ने कुरा बताइदिनु पऱ्यो। नबताइकन नयाँ नेपाल भन्ने कुराबाट तर्सेको हुनाले गर्दा त्यो समाजवादको नयाँ भन्ने कुराको जुन प्रयोग गर्ने जुन दुस्साहसी मनोविज्ञान देखिएको छ चिन्ता त्योसँग तर्सेको होइन है चिन्ता त्योसँग मात्र सोध्न खोजेँ तपाईँलाई। 11 वर्षमा 11 सरकार प्रधानमन्त्रीले सम्म पनि भनिसक्नु भएको छ प्रधानमन्त्रीहरूको काम चाहिँ फोटो टास्ने भन्दा बाहेक अरू हुन सकेन भनेर। तपाईँहरूले गर्नुभएको गठबन्धन होस् अथवा वाम गठबन्धन होस् यस्तो खालको गठबन्धनले स्थिर सरकार दिने त्यो सम्भावना देखिन्छ। स्थिर सरकारका लागि पार्टीहरू तालमेल गरेर जाने कुरालाई त स्वागत गर्नुपर्छ म स्वागत गर्छु। फेरि विचार मिल्ने पार्टीहरू चाहिँ एक हुने भनेर संविधानमै पनि त उल्लेख गरेको छ भने संविधान तह उहाँहरू चाहिँ पार्टी एक हुनुहुन्छ भने पनि त्यसमा पनि के अप्ठ्यारो छ? पार्टी एक भएर एउटै सूर्य चिन्ह लिएर जानुभयो के पनि त्यसमा के भएन कि आजको दिनमा यो कुर्सीमा बसेर मलाई त्यो समस्या व्यक्त गर्ने हक छैन। माओवादीको देखेर आएको अरू देशको देखेर आएको हो भर्खर हुम्लाको मैले कथा बताउनु भएन अहिले पनि हाम्रा लाखौँ विस्थापित मानिसहरू काठमाडौँमा छन् जसले आफ्नो परिवारको सदस्यहरू गुमाएर आएका छन्। यसको अर्थ फेरि के होइन भने हामीले प्रचण्डजी बाबुरामजी लगायत नारायण गाजी जो हिजो पार्टीको नेतृत्व गरेर आउनुभयो हामीले त उहाँहरूलाई शान्तिपूर्ण राजनीतिमा लिएर आउने त हाम्रै पार्टीले नेतृत्व गरेर ल्याएको हो नि त्यही बाटोमा ल्याउन खोज्छ। हामीलाई डर के भने अब त्यो आएको ठाउँबाट फेरि फर्किएर हात बल्ल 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 मुठी जोड्यो खोलेर हात जोड्न सिकाएको फेरि हात जोड्ने बिर्सेर गर फेरि मुठी कसम थालेर जाने हो कि भन्ने डर हो क्या। ल अब छोटोमा मैले प्रतिक्रिया लिनुपर्ने देखेँ खासै नै मलाई नेपाली काङ्ग्रेसको चाहिँ त्यो शपथ कसरी खान्छ भन्ने है हाम्रो त मुठी कसरी खान्छ मुठी कस्ने र पन्जा फिजाउने भन्ने खालको कुरोमा म चाहिँ खासै फरक देख्दिनँ। शङ्का जुन संशय छ त्यसमा चाहिँ तपाईँको प्रतिक्रिया के हुन्छ? फेरि पनि नि अब के नेपाल यो दुईवटा पार्टी एक ठाउँ आउने बित्तिकै वाम गठबन्धन बन्ने बित्तिकै भोलि हामी एउटै पार्टी बनाउने भन्ने बित्तिकै यति आतङ्कित हुनु परेको किन नेपाली काङ्ग्रेस मैले त बुझेको छैन क्या। त्यसले गर्दाखेरि हामी संविधानले भनेको कुरो मान्छौँ संविधानले जे गर्ने भनेको छ संविधानलाई कार्यान्वयन अगाडि बढ्छौँ। संविधान चाहिँ दुई तिहाई ल्याएर चाहिँ नि परिवर्तन गरिदिन्छ कि यो हौवा यो डर यो खालको चाहिँ आतङ्क किन हो मैले बुझेको छैन। कम्युनिस्ट एकदलीय शासन यो तपाईँहरूलाई कसले भनेको छ कसले भनेको छ कुन चाहिँ पार्टीले भनेको छ हामी एकदलीय शासन पद्धतिमा जान्छौँ भनेर
न हाम्रो संविधानले दिन्छ। नेकपा एमाले 49 सालमा त जुन जनताको बहुदलीय जनवाद पारितै गरेर हामी त्योबाट गाइडेड भएर अगाडि बढिरहेछौँ, कुनै ठाउँमा त्यसमा चाहिँ त्यो खालका कुरा छन्। अनि अहिले माओवादीहरू जुन शान्ति प्रक्रियामा आइसकेपछि माओवादीहरू अब अहिले चाहिँ एकदलीय शासन प्रणालीमा जान्छन् उनीहरूले पनि भनेका छन् र यही संविधान के हामीले संविधान सभाको कुरो उठाएर ल्याएको संविधान भनेर त उहाँहरूले पनि भनिराख्नु भएको छ, यही कार्यान्वयनको कुरो उहाँहरूले पनि गरिराख्नु भएको छ। अनि यो खालको एकदमै मनमा चिन्ता डर आतङ्क बोक्नुपर्ने कुनै जरुरी म देख्दिनँ कि। माइक चुटी सहभागीहरूको कुरा सुन्छु, धेरैजनाको हात उठेको छ। नमस्कार, म मदन राई सोलुखुमुबाट। देखाइदिन्छौँ भनेर दुईवटा गठबन्धन भएको छ, शुभकामना र बधाई पनि छ। भोलि यसको अल्टिमेट उद्देश्य भनेको सत्तामा पुग्ने नै हो। त्यो सत्तामा पुगेपछिको मधुमासको इन्धन किन्ने पैसा चाहिँ त्यो रेमिट्यान्सबाट पठाएको 50 लाखको रगत पसिनाबाट हो, स्पष्ट छ। तपाईँ आफ्नो सत्तामा पुग्ने शर्त र तालमेल धेरै गर्नुहुन्छ, घनीभूत छलफल गर्नुहुन्छ। तपाईँले त्यो खाडीमा बस्ने बाउ छ त्यसको यो छोराछोरीसँग श्रीमतीसँग गठबन्धन कहिले गरिदिनुहुन्छ? अनि त्यो 50 लाख त्यो मतदान गर्न योग्य मानिसलाई मतदान केन्द्रसम्म गठबन्धन कहिले गरिदिनुहुन्छ? कि सधैँ हेमन्त राणाको गीत जस्तै सुन साइली 40 कटेपछि रमाउला गर्नुपर्ने हो त्यो 50 लाख मानिसले? धन्यवाद। गगनजी, म तपाईँकै पुगेँ। मदनजीको प्रश्नको मर्मसँग म त्यसलाई सम्मान पनि गर्छु, पूर्ण रूपमा सहमत छु। तर यो सत्ता भन्ने कुरा चाहिँ त्यो नेगेटिभ कनोटेसन हो। सत्तामा पुग्ने त भनेर भन्ने कुरा, सत्तामै पुग्नलाई त हो नि, सत्तामै जाने हो, त्यसकै स्वार्थै हो, सरकारमै जाने हो, त्यहीँ गएर गर्ने हो गर्न। त्यहाँ गएर के गर्ने भन्ने चाहिँ प्रश्न हो, त्यहाँ गएर किन गरिनुहोस् भन्ने प्रश्न हो, त्यहाँ जाने कुरा किन गरिस् भन्ने चाहिँ नेमकिपाको नारायणमान विश्वले मात्रै भन्न सक्नुहुन्छ, मैले चाहिँ होइन, त्यहीँ जाने कोसिस हो। अब संविधान निर्माण पछाडिको दशक हाम्रो पुरा ध्यान, हाम्रो पुरै ऊर्जा के कुरामा जान्छ भने हामीले जुन आर्थिक समृद्धि समृद्धि भनेका छौँ त्यसको प्रयत्नमा जान्छ। त्यसले अवसर सृजना गर्ने हो, जसले तपाईँले भनेकोसँग गठबन्धन गर्ने एउटा प्लेटफर्म हामीलाई दिन्छ। मलाई खालि डर चाहिँ संविधान निर्माण पछाडि अब आयो भनेको बेलामा फेरि एकपटक हामी सल्जी सुल्टिसकेको राजनीतिक विषयहरूमा पो फर्कन्छौँ कि, जसले गर्दा आर्थिक समृद्धिका निम्ति दह्रो पाइला चाल्नुपर्ने बेलामा फेरि प्रजातन्त्र वा त्यसलाई जोगाउनु पर्ने वा त्यसलाई त्यसका निम्ति सङ्घर्ष गर्नुपर्ने कुरामा पो हाम्रो फेरि समय जान्छ कि, तपाईँले भनेको साथीहरूलाई फर्काउन सकिन्न कि, अझै पो साथीहरू बढी बाहिर जालान् कि भन्ने चिन्ता चाहिँ त्यस कारणले गर्दाखेरि हो। माइक फेरि सहभागीको कुरा सुन्छु। म अनिल राणा थारू, कञ्चनपुर सुदूरपश्चिम। अहिले चाहिँ प्रदेश र केन्द्र चुनाव भइरहेछ, एकदमै खुसीको कुरा छ। तर अहिले पनि 25 साल पढेर डिग्री गरेर कोरियन भाषा हिब्रू भाषा पढ्नु पर्दैछ युवाहरूको स्थिति नेपालमा। बेरोजगारी समस्या यति बढिसकेको छ कि एभरेजमा हेर्ने भने दैनिक 2000 युवाहरू विदेश गइरहेछन्, पलायन भइरहेछन्, जो कि हामीलाई सानैदेखि पढाउँदै आउँदैछन् सरहरूले, युवा भनेको देशको मेरुदण्ड हो, जहिले पनि पढाउँछन् युवा भनेको देशको मेरुदण्ड हो। यदि यो गठबन्धनले साँच्चै यी बेरोजगार युवाहरूलाई रोजगार दिन सक्छ त? मेरो प्रश्न बिन्दाजी, एउटा कुरो गगनजीको सँग जोडिहालौँ है। यो चाहिँ नि हामीले जुन संविधान प्राप्त गरिसके पछाडि अब चाहिँ हाम्रो राजनैतिक मुद्दाहरू चाहिँ एक ढङ्गले संस्थागत भयो, अब हामी चाहिँ जाने आर्थिक सामाजिक सांस्कृतिक रूपान्तरणको बाटोमा हो र यो चाहिँ समृद्धिको बाटोमा हो भन्ने कुरामा सबैको सहमति छ। र अहिले यो चाहिँ जुन वाम गठबन्धन छ यसको पनि फर्स्ट प्रायोरिटी भनेको त्यही नै हो। 48 सालमा आम निर्वाचनमा भोलि कम्युनिस्टहरूले जित्यो भनेदेखि 60 वर्ष पुगेको सबैलाई मारिदिन्छ, अनि मेरो त्यो गाउँमा त भारतले चाहिँ नुन पनि बन्द गरिदिन्छ, अनि त्यसले गर्दाखेरि काङ्ग्रेसलाई भोट दिएन भनेदेखि नुन पनि खान पाइँदैन भन्ने खालका प्रचार थियो। त्यो मुद्दा त अब मान्छेले पत्याउँदैनन्, किन भन्दा कम्युनिस्टले सरकार बनाएपछि 60 वर्ष भएपछि मार्ने होइन भत्ता दिँदो रहेछ भन्ने एउटा इस्टाब्लिस भयो। त्यसले गर्दा अहिले चाहिँ नयाँ मुद्दा अधिनायकवाद भन्ने, यस यो चाहिँ मैले अघि नै भनिसकेँ। त्यसले गर्दाखेरि यो अधिनायकवाद आजको 21औं शताब्दीमा कुनै पनि मुलुकको जनताले नपचाउने कुरा, त्यति मूर्ख नेपालका कम्युनिस्ट पार्टीहरू छैनन्। अब रोजगारीको कुरो, उहाँहरूले कमाउनु भएको पुँजी लाई उत्पादनमूलक क्षेत्रमा लगाउने, त्यसले आर्थिक समृद्धि पनि दिन्छ, रोजगारी पनि सिर्जना गर्छ। त्यसपछि अर्को कुरा के भन्दा, 2 वर्ष मान्छे गएर काम गरिसकेपछि त जाँदाखेरि अध्यक्ष भएर गए पनि त्यहाँ गएपछि केही न केही त सिकेको छ नि, तर आजका मितिसम्म त्यसलाई व्यवस्थित हिसाबले उसको सिप परीक्षण गर्ने र उसलाई दक्षताको प्रमाणपत्र दिने खालको स्थिति पनि छैन भने त्यो कुरो इमिडिएट सुरु गर्नुपर्छ, त्यो चाहिँ स्थानीय सरकार मार्फतै पनि गर्नुपर्छ। हामीले सरकार हुँदा त्यो हुन सकेन, अब गठबन्धन पछि चाहिँ त्यो हुन सक्छ। हामीले त त्यो नीति कार्यक्रम ल्याएर चाहिँ पास हुने बित्तिकै सरकारै ढल्यो त, अनि उहाँहरू जहाँ हुनुहुन्छ त्यहाँबाट मताधिकार गर्न सकिने खालको कुराको सुरुवात चाहिँ नि
हामीले छिटै अर्को निर्वाचनमा त कम्तिया गर्नुपर्छ भन्ने खालको हिसाबले काम गर्छ। म सहभागीहरूको कुरा सुन्छु अहिले फेरि। मेरो नाम धीरेन्द्र कुमार मल्लिक। कि मधेस आन्दोलन भयो, मधेस आन्दोलनको उपलब्धि के, र यदि उपलब्धि भएको छैन भने र मधेस आन्दोलन ठिक छैन भने मर्ने व्यक्तिहरूलाई सहित किन घोषणा गरियो? मधेस आन्दोलनले केही दिएन भन्ने कुरोबाट म सहमत छैन। मेरो दलले पहिलो, दोस्रो, तेस्रो निर्वाचनहरू लडिरहँदा मधेसभरिका जनताको घर घरमा गएर हामीले छिटकिरीलाई ढकढकाउँदै भन्थ्यौँ, मेरो यो चुनाव चिन्ह हो, तिमी मलाई मत देऊ, म तिमीलाई नागरिकता, आरक्षण, प्रान्तीय सरकार, तिमीलाई एक परिवार एक रोजगार, सबैलाई समान सहभागिता जस्ता मुद्दाहरू भनिरहँदा मेरा कुरालाई पत्याउने मेरै मधेसका मध्येका 6 लाखभन्दा बढी मतदाता मैले देखिनँ। तत्क्षण पनि मतदाता नामावलीमा 1,70,00,000 बढीको नाम थियो। अर्थात् मधेसमै त विभीषण थिए जसले मलाई पत्याउँदैन थिए, काङ्ग्रेसलाई पत्याउँथे, एमालेलाई पत्याउँथे। तर मधेस आन्दोलन भएपछि मधेसी जनता बिच नै सचेतनको मात्रा धेरै ठुलो बढेको छ। काठमाडौँमा पहिला हाम्रा बाजे बराजे आउँदा धोती लगाएर कहीँ हिँडिरहँदा ढेका खोलिएका थिए, समस्याहरू पनि सुन्नुभयो होला। अहिले त पर्खालहरूमा लेखिएका छन्, गर्व से कहु हम मधेसी छ। कहिले यहाँका नेवार समुदायले हामीलाई मर्सिया मर्सिया भनेर कहिले हामीलाई हेप्ने गरेका थिए, आज मधेसी भनेर सम्मानित हुन सिकेका छन्। यी सब मधेस आन्दोलनका उपलब्धिहरू हुन्। जहाँसम्म विकासको कुरो छ, मधेसको पीडा फेरि गजबको छ। म 20-22 वर्ष भयो पढ्न काठमाडौँ आएको थिएँ। म काठमाडौँ आउँदा मलाई बडो अचम्मको लाग्थ्यो, हाम्रो मधेसमा सायदै कुनै बाटो होला जुन पिच थियो गाउँ देहातमा, काठमाडौँमा सायदै कुनै बाटो थियो जहाँ टाइल्स बिछाइएको थिएन, मधेसको सायदै कुनै गाउँ थियो जहाँ माध्यमिक तहका विद्यालय थिए वा छन्, काठमाडौँको सायदै कुनै मोहल्ला होला, टोल होला, जहाँ विद्यालयै विद्यालयले भरिएको छैन। मधेसमा अझै पनि 3 तल्ले घर बिरलै पाइन्छ, काठमाडौँमा सायदै कसैले 1 तल्ले घर बनाउँछन्, तिनलाई सबले हेर्दा रहेछन्। यस्ता विभेदहरू देखेपछि साँच्चै पनि बडा पीडा हुँदो रहेछ। ती सबैबाट उन्मुक्तिको बाटो मधेस आन्दोलन हो, सचेतन बढाएको छ। म एकचोटि फेरि सहभागीको कुरा सुन्छु यतिखेर। मेरो नाम दिलबहादुर कुमार, मेरो घर धादिङ। मेरो क्वेसन चाहिँ गगन थापा ज्यूलाई छ। यो प्रदेश सभा र प्रतिनिधि सभा भनेको के हो, र यो चुनाव जितिसकेपछि जनताले के सुविधा पाउँछन्? योभन्दा पहिला हामीले केन्द्रमा मात्रै प्रतिनिधि सभा बनायौँ वा केन्द्रको संसद बनायौँ। अब हामीले तपाईँले धादिङबाट केन्द्रको सरकार बनाउँछ, त्यो बनाउनका निम्ति एकजना सांसद छानेर प्रतिनिधि सभामा पठाउनुहुन्छ। त्यो प्रतिनिधि सभाले अभ्यास गर्ने अधिकारलाई संविधानले सीमित गरिदिएको छ, खास गरी ठुल्ठुलो मुद्दाहरू जस्तो राष्ट्रको मुद्रा, राष्ट्रको सुरक्षा, राष्ट्रका ठुल्ठुलो आयोजनाहरू, परराष्ट्र नीति, यस्ता कुराहरूमा मात्र सीमित रहन्छ। जस्तो म सांसद भएर जे गरिरहेको छु अहिले, मैले गरेको थुप्रै कामहरू चाहिँ अब कसले गर्छ भने अब त्यो प्रदेश सरकारले गर्छ, प्रदेशको विधायिकाले गर्छ। शिक्षा, स्वास्थ्य, सञ्चना, विकास, निर्माणका आयोजनादेखि लिएर थुप्रै विषयहरू चाहिँ अब प्रदेशको सरकारको सूचीमा राखिदियो। प्रदेशको सरकारमा लिएर जाँदै गर्दाखेरि एक प्रकारको स्वशासन पनि हो। तपाईँको सबभन्दा नजिकको सरकार तपाईँको गाउँ सरकार हो, त्यसपछिको तपाईँको सरकार भनेको तपाईँको प्रदेशको सरकार हो। त्यसले हाम्रा विकास निर्माणका कुरादेखि लिएर हाम्रा धेरै कुराहरू अहिलेको भन्दा धेरै प्रभावकारी ढङ्गले पनि सञ्चालन हुन्छ। एउटा दोस्रो कुरा यी मनिषीले उठाइराख्नुभएको कुरा, 7 वटा प्रदेश सरकार बनिसके पछाडि प्रदेश नम्बर 2 को सरकारलाई हेर्दै गर्दा त्यहाँको जनतालाई, नागरिकलाई एक खालको अपनत्वको भावना आउँछ, त्यो सरकार अझै बढी नागरिकसँग जोडिन्छ। तर धेरै जसो सङ्घीयताको अभ्यास भएको देशहरूको अनुभवको आधारमा के भन्न सकिन्छ भने यसको प्रशासनिक खर्चलाई सीमित गर्न सकिएन, राजनैतिक प्रभावकारितालाई बढाउन सकिएन भने चाहिँ यही कुरा अलि पछि गएर हामीलाई धेरै ठुलो एउटा खालको पश्चातापको विषय बन्न सक्छ, जुन बन्न दिनु हुँदैन। त्यसको बुझिन्छ। हस्, म फेरि सहभागीको कुरा सुन्छु अहिले त्यहाँ तपाईँ। मेरो नाम स्मृति बुढा थोकी, म चाहिँ इमाडो ललितपुरबाट। मेरो प्रश्न चाहिँ गगन थापाज्यूलाई छ। वाम गठबन्धनलाई चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ, र त्यो गठबन्धनले कङ्ग्रेस पार्टीको राजनीति चाहिँ ओह्रालो लाग्ने देखिएको छ, यसमा तपाईँको विचारधारा कस्तो रहेको छ, अनि अब आउने निर्वाचनमा चाहिँ कङ्ग्रेस पार्टीको चाहिँ स्थान कस्तो होला त? तपाईँभन्दा पछाडि उहाँको पनि लिन्छु, त्यसपछि जवाफ लिनेछु। म नरकुमारी घरतिमगर बागलुङबाट। मैले यो महिला सम्बन्धी यो अहिले चुनावमा प्रत्यक्षमा महिलाहरू कमी भएको हुनाले मैले मेरो यो प्रश्न चाहिँ हिमालयबाट प्रतिनिधित्व गरेर आउनुभएको बिन्द्राजीलाई, त्यसमा पनि जनजाति, यो जनजातिको महिलाको प्रतिनिधित्व छुटाउनु छ जस्तै यो राजनीतिक पार्टीबाट, किन यो जनजातिलाई साथै महिलालाई पनि ठाउँ दिन छोडिएको छ? किन हो यति कम महिलाहरूलाई उम्मेदवारी दिएको भन्ने? अब अहिले त उम्मेदवारी नै छैन के को चित्त बुझ्दो हुन्छ होइन, त्यसलाई उम्मेदवारी नै भन्न मिल्दैन भन्छु म।
अब हामीले त दिएको छौँ नि भनेर कङ्ग्रेसले दुईजना दिएछ भनेर भन्ने स्थिति होला, माओवादीले एकजना दिएछ भन्ने स्थिति होला, सैतिसमा टिकट बाँड्दाखेरि तपाईँहरूको पार्टीले त एउटामा पनि महिलालाई दिएन, किन होला? डिसिजन गर्ने ठाउँमा चाहिँ नि जो जुन डिसिजन गर्ने चाहिँ तह छ, त्यो सबै तहबाट जो महिलाहरू निर्वाचन लड्न आत्मविश्वासका साथ म लड्न सक्छु भन्नेहरू थियो, तलैबाट अलिकति किनारा लाग्दै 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 चाहिँ त्यो आएको स्थिति पनि छ। आफ्नै बताइदिनुहोस् न, के छ तपाईँको अवस्था? मेरो स्थिति त के, म काठमाडौँ दुईको चाहिँ नि मतदाता हो, टिकट दिँदा चुनाव लड्न तयार हो, अब टिकट नहुँदाखेरिमा अब अस्ति मलाई कसले एउटा मिडियाले चाहिँ विद्रोही उम्मेदवार हुनुहुन्थ्यो, विद्रोही हुनको लागि चाहिँ पार्टीमा लागे होइन, त्यसले गर्दा पार्टीभित्र लडाइँ गर्ने हो। अहिले पनि तपाईँ नेकपा एमालेको कुरा गर्नुहुन्छ भने अधिकांश ठाउँमा महिलाहरू निर्वाचन लड्न तयार हुनुहुन्छ, मानसिक हिसाबले पनि अरू हिसाबले पनि, प्रत्यक्षमा लड्ने कि समानुपातिकमा लड्न तयार, टिकट पाएपछि जहाँ टिकट पाइन्छ त्यहाँ लड्न तयार, टिकट नपाउँदाखेरि नलड्न नि तयार त हुनैपर्छ होइन, किन भन्दा पार्टीको टिकट नपाइसके पछाडि म जाने निर्वाचन लड्छु भनेर जाने पार्टीको कार्यकर्ताहरू, त्यस्ता विद्रोहले चाहिँ नि रूपान्तरण हुँदैन। त्यसले गर्दा संसदमा पुग्ने साथीहरूको अबको दायित्व भनेको चाहिँ प्रत्यक्ष निर्वाचनमा पनि एक तिहाई महिला उम्मेदवार सुनिश्चित गर्ने गरी कानुन नबनाइकन चाहिँ हुँदो रहेछ भन्ने खालको महिला उम्मेदवारहरू तपाईँहरू नै अहिले देखिनु भएको छैन भने हामी लड्दैनौँ भने छैनौँ। ल, मेरो ठाउँमा हिजो पनि माधव कुमार नेपाल लड्नुभयो, अहिले नि उहाँको नाम आइरहेछ, अब उहाँको ठाउँमा प्रतिमाजी ती बस्नुहुन्छ, हिजो नि उहाँ लड्नुभयो, अहिले पनि अघि नै उहाँलाई शुभकामना नै भइसक्यो होइन, भनेपछि महिलाहरू त्यहाँ त छन् त, चुनाव लड्न त तयार हुनुहुन्छ, हिजो पनि सुप्रभा म्याडम त्यहीँबाट लड्नुभएकै हो, र अहिले मूल रूपमा चाहिँ दलितहरूको स्थिति भनेको अझै दयनीय स्थिति छ, झन् एकजना पनि परेको छैन, अब त्यसमा महिलामा छैन, पुरुषमा अब एक दुईजना पर्नु भएको छ, तर त्यो गणना योग्य होइन। हजुर, खासमा एकचोटि गगनजी तपाईँ कहाँ पुग्न चाहे, अब एउटा मात्र दलको कुरा होइन, यो सबै दलको समग्रमा हेर्दाखेरि चाहिँ तपाईँहरूकै दल हेऱ्यो भने पनि चम्पाजी बागलुङ र यता सरस्वतीजी खोटाङ दुईजना भन्दा बाहेक प्रदेशको अवस्था पनि अलिक कमजोर नै छ, महिलाहरूलाई चाहिँ चुनावमा उम्मेदवारी दिन यति धेरै कन्जुसाई किन गर्छन् दलहरूले? पुरुषहरूले कम विश्वास गरेरै हो, र टिकट दिने ठाउँमा पुरुषहरू एकदम धेरै हाबी भएरै हो, त्यसैले एक तिहाई प्रत्यक्षमा महिला हुनै पर्छ भन्ने कानुन संशोधन गर्नै पर्छ, र समानुपातिकमा जुनसुकै समूहबाट आए पनि यो निर्वाचनमा निर्वाचित भएर आएको समानुपातिकले त्यसपछिको अर्को लगातारको निर्वाचनमा तुरुन्तै हुने निर्वाचनमा त्यसमा उम्मेदवारै बन्न नपाउने व्यवस्था गर्नुपर्छ, र जसले गर्दाखेरि एउटा यस्तो अवस्था आउँछ जहाँ स्वाभाविक रूपमा महिलाले उम्मेदवारी दिने अवस्था आउँछ। यही हालत हाम्रो उमेर समूहको हिसाबले युवाको छ, म अहिले 40 छु, म मेरो पार्टीको सबभन्दा यङ्गेस्ट केन्द्र सदस्य हुँ, सबभन्दा कान्छु है, मेरो उमेरको नेकपा एमालेमा हुनुहुन्छ हुन थाहा छैन मलाई, यसले के देखाउँछ भने उमेर समूहको हिसाबले पनि यस्तो जस्तै दलितको कुरा गर्नुभयो, यो कुराहरूमा कानुनकै व्यवस्था गरेर नजाने बेलासम्म नहुने रहेछ भन्ने चाहिँ मेरो चाहिँ अनुभव हो। जस्तो एउटा नि अब अहिले पनि तपाईँकै पार्टीको धेरै शीर्ष नेताहरूको घरमा चाहिँ भिड लाग्ने गरेको छ, त्यसरी टिकट माग्न आउनेहरूमा चाहिँ प्रत्यक्षमा हामी पनि उठ्न चाहन्छौँ भनेर महिलाहरू कतिको आउनुहुन्छ? एउटा आउनुहुन्छ एकदमै आत्मविश्वास भएको, मलाई प्रत्यक्ष दिने भए दिनुहोस् नभए म अरू लड्दिनँ भन्ने, कति चाहिँ समानुपातिकबाट सांसद हुनुभयो, एउटा राष्ट्रिय हैसियत बनाउनु भयो, अब तपाईँ प्रत्यक्ष लड्नुहोस् न त भनेर भन्दै गर्दा केहीले चाहिँ होइन म अहिले चुनाव लड्दिनँ भनेर भन्नेको अनुभवको आधारमा किन डर हो? पुरुषको पनि छ त्यो, फेरि किन महिलाको मात्रै, कति पुरुषले पनि लड्दिनँ भन्नुभएको छ नि, समानुपातिक बस्छु भन्नुभएको छ, त्यो अवस्थामा समानुपातिक दोहोऱ्याउँदै नदोहोऱ्याउने र एक तिहाई महिला प्रत्यक्ष रूपमा हुनैपर्छ भनेर भन्यो भने बल्ल जुन तपाईँ हामीले अपेक्षा गरेका छौँ नि संसदमा कम्तीमा पनि एक तिहाई नेचुरली त्यो बढेर जान्छ कि। मनिषजी तपाईँको पनि मैले प्रतिक्रिया लिइहालेँ यसमा, हामी तपाईँलाई अरू समुदाय जस्तै अलिक पिछडिएका समुदाय पऱ्यौँ, मेरो हजुरआमाले भोग्नुभएको पीडा मेरी आमाले भोग्नु परेन, मेरी आमाले भोग्नुभएको पीडा मेरी श्रीमतीले भोग्नु परिरहेको छैन, वचन दिन्छु, मेरी श्रीमतीले पनि महिला भएर भोग्नु परेका पीडाहरू मेरी छोरीले पटक्कै बेहोर्नुपर्ने छैन। महन्त ठाकुरजीलाई हामीले समानुपातिक सूचीमा नाम राखेर अब उहाँ वृद्ध हुनुभयो, शारीरिक अवस्था पनि कमजोर भयो भनेर हामीले चुनावको धपेडीमा नजानुहोस् भनेर कन्भिन्स गरी बसिबसेका छौँ, तर उहाँहरूले बनाइदिएको नियमले कतिसम्म दिँदो रहेछ भने 33% कम्तीमा सहभागिता गराउनै पर्ने, त्यो सबै हेर्दा हामीले के हेर्यो भने हाम्रो समानुपातिकमा महन्त ठाकुरजी पनि सेक्योर्ड हुनुहुन्न, अनि प्रत्यक्षमा महिलालाई दिँदा भयो नि त, त्यही मैले भन्दैछु, प्रत्यक्षमा महिलाहरू लियोस् जितिदेओस् र महिलाहरूले जितेका स्थानबरू समानुपातिकमा महन्त ठाकुरजी जस्ता एकाधजनाले पनि पाउनुहुन्छ कि भन्ने हामीले आशा राखेका थियौँ। प्रश्न साथ भन्न सक्छु, हामीलाई महिला उम्मेदवार भेटिरहेको छैन, घुम्टो प्रथामा रुमलिएको त्यो मधेसको समाज अहिले भर्खर त दैलोबाट बाहिर आएको छ, हामी त उम्मेदवार खोजिबसेका छौँ,
उहाँ गगनजीले भने जस्तै महिलाहरू थुप्रै हुनुहुन्छ हाम्रो पार्टीमा, तर हामीले पर्सनली सोद्धा उहाँहरू समानुपातिकतिर बढी रुचि देखाउनुहुन्छ, प्रत्यक्षतिर कम देखाउनुहुन्छ। अहिलेको जुन यो समानुपातिक व्यवस्था छ नि, त्यसले त हामीलाई पीडा दिएको छ। जस्तो अब विश्वेन्द्रजीको दलित जनजाति पार्टीले ब्राह्मण कहाँबाट पाओस्? मेरो पार्टी राष्ट्रिय जनता पार्टी नेपालमा के लेखिएको छ भने, होइन तैँले खसारे उम्मेदवार दिनै पर्दछ। बिहानदेखि बेलुकासम्म हामीले प्रशिक्षित गरेका कार्यकर्ताहरूले खसारे खसारालाई गाली गरिबसेका छौँ। कुन खसारा आइदेला र हामी कहाँ भेटेकै छैन। सामान्यभन्दा सामान्य कार्यकर्ता जो हाम्रा पार्टीमा छन् तिनले अवसर पाउने भए, तर धेरैभन्दा धेरै लगानी गरेका हाम्रा मधेसका मधेसी पुरुष अथवा मधेसका मधेसी महिला अथवा तपाईँलाई के भन्छ थारू पुरुष थारू महिला, दलित पुरुष दलित महिला, मुस्लिम पुरुष मुस्लिम अवसरै पाइरहेका छैनन्। यो त आरक्षणको व्याख्या हो गगनजी, तपाईँहरूले बनाएको गजब छ तपाईँहरूको यो। अर्को पटक मनिषजी, त्यसपछि ओखलढुङ्गा खोटाङ भोजपुरको पनि मतदातालाई आकर्षित गर्ने गरिकन कार्यकर्तालाई प्रशिक्षित गर्नुहुन्छ, आकर्षित गर्नुभयो तपाईँ? नेपाली काङ्ग्रेसले ओखलढुङ्गाका मतदातालाई धेरै आकर्षित गर्यो, तर एकजना मधेसीको बच्चालाई त्यहाँबाट जिताएर देखाइदिनुहोस् न, त्यो पनि आउँछ। हामीले तपाईँको कृष्ण प्रसाद भट्टराईले जिताएका थियौँ, म सम्मान गर्छु, तर यस्तो होला मैले फेरि त्यसरी अन्यथा भने होइन। मनिषजी, तपाईँले एकपटक यो पटक राजपाबाट एकजना पाहाडे मान्छेलाई जनकपुरबाट तपाईँको पार्टीको टिकट दिएर जिताएर देखाइदिनुहोस्। गठबन्धनमा प्रस्ताव राखौँ, तपाईँले खोटाङ माग्नुहोस्, हामी जनकपुर माग्छौँ, हामी तपाईँको उम्मेदवारलाई खोटाङबाट जिताउने प्रयास गरौँ, तपाईँले जनकपुर जिताउने प्रयास गर्नुहुन्छ तरिकाले गठबन्धनको दुरुपयोग नगर्नुहोस्। मैले तपाईँको दलले जिताउने कुरो गरेको थिएँ, तपाईँले अब गठबन्धनबाट जिताइदिनुहोस् भनेर तपाईँले यसरी आकार विकार गर्दा त्यो अन्यथा जस्तो लाग्यो। स्पिरिट बुझ्नु भएन, हैन तपाईँको स्पिरिट बुझेर मैले भन्छु। नमस्ते, मेरो नाम केशव कोली, म चाहिँ प्रदेश नम्बर 7 दार्चुलाबाट। मेरो प्रश्न चाहिँ माननीय गगन थापाज्यूलाई, दार्चुला जिल्लामा अहिले पनि नुनको भाव 80-90 रुपिस पर्छ। त्यहाँको मान्छेले एउटा सिटामोल नपाएर ज्यान बिताउन बाध्य हुन्छ। यसरी हेर्दा सुदूरपश्चिमको अर्थात् दार्चुलाको जनतालाई कहिले मागी खाने भाँडो मात्रै बनाउने र आफूलाई केन्द्रमा एउटा बलियो मजबुती बनाउने अर्थात् त्यहाँको युवा भनेको इन्डियाको विभिन्न कुना कब्जामा गएर काम गरेर खान बाध्य छ। दैनिक भोग्य भोजन उहाँहरूले 5-6 घन्टा लगाएर बोकेर खानुपर्ने बाध्यता त्यहाँको जनतालाई छ भने अबको आउने गठबन्धनमा तपाईँले सुदूरपश्चिमको लागि दार्चुलाको लागि के गर्नुभयो र आउने यो समयमा तपाईँ के गर्न चाहनुहुन्छ? दार्चुलावासीले अथवा सुदूरपश्चिमवासीले मेरो पार्टी सरकारमा हुँदै गर्दाखेरि के गर्यो भन्ने प्रश्नको उत्तर दिँदै गर्दा मेरो यति मात्र आग्रह छ, सुदूरपश्चिमभन्दा बाहेकको सुदूरपश्चिमभन्दा बाहेकका धेरै ठाउँहरूमा राज्यको ठुलो स्रोत र साधन अरू ठाउँमा न्यायोचित ढङ्गले वितरण नगरेर सुदूरपश्चिमको भएकोले बढी लिएर गयो भन्ने आरोप र लान्छना र कतिपय ठाउँमा मतको शुद्ध पनि मूल्य तिर्नु परेको हाम्रो आफ्नो फेरि विडम्बना पीडा आफ्नो ठाउँमा छ। त एउटा कुरा बुझिदिने मेरो आग्रह छ, अघि नै वृन्दाजीले बडो जोड दिएर ज्येष्ठ नागरिकको भत्ताको कुरा गर्नुभयो। यो पनि घोषणा पत्रमा हेर्नु, सबै पार्टीले के लेख्दैछ भने त्यो 5,000 पुऱ्याउँछौँ, 10,000 पुऱ्याउँछौँ, किन सब मतदाताले ताली बजाउँछ। दार्चुलामा पनि यस्तो हेरेर आएँ, ज्येष्ठ नागरिकको भत्ता 10,000 पुऱ्याइदिन्छ ताली, तपाईँहरू सबलाई बेरोजगार भत्ता दिन्छौँ ताली, सबले ताली। हाम्रो बिचको प्रतिस्पर्धा भनेको नेपालमा सबैभन्दा ठुलो उद्योगले सृजना गरेको रोजगारी भनेको 3,000 हो जम्मा, एउटा उद्योगले वर्षको कम्तीमा 4,00,000 रोजगारी सृजना गर्नुपर्छ। त्यो भनेको खरबौँ लगानीको हजारौँ उद्योग प्रत्येक वर्ष नेपालमा खोलिनुपर्छ। होइन भनेदेखि भने सरकारबाट अपेक्षा गर्ने कुरा चाहिँ म तपाईँलाई दिन्छु, बाँडिदिन्छु, हेर्नुहोस् मैले 2,000 पुऱ्याएँ, अब म 5,000 पुऱ्याउँछु, तपाईँलाई सर्टिफिकेट राखेर भत्ता दिन्छु, त्यो कुरा दङ्ग जनताले पर्छ र मत हाल्छ भनेपछि के भन्ने त? अब दार्चुलामा त्यही भन्ने हो, 5,000 पुऱ्याइदिन्छु, बेरोजगार सबलाई 10,000 भत्ता दिन्छु, यो सबैभन्दा ठुलो घात हो युवकहरूमा। चुनाव अगाडि चुनाव पछि त देखा जाए, होइन खरबौँ रुपियाँ बाहिरबाट लगानी ल्याउँछु, यहाँको पैसा परिचालित गर्छु, लाखौँ रोजगारी सृजना गर्छु भन्ने आँट नगर्ने, तर म यहाँभित्र बाँड्छु, सर्टिफिकेट राखेर ऋण दिन्छु, तपाईँलाई बेरोजगारी भत्ता दिन्छु, ज्येष्ठ नागरिकलाई अब 70 रुपियाँ घटाएर 60 पुऱ्याउँछु, त्यो त हामीले पनि भन्छौँ, यसपालि हामीले 10,000 पुऱ्याउने कुरा ल्याउँछौँ अब पुराउने हो। महिला सहभागीको तपाईँको लिन्छ। नमस्ते, म लक्ष्मी बेसी, जाजरकोट। वाम गठबन्धन कत्रो हुनेवाला छ भन्ने सबैलाई जिज्ञासा भइरहेको छ, कस्तो हुनेवाला छ भन्ने जिज्ञासा भइरहेको छ, तर के गर्नेवाला छ भन्ने कुरा पनि प्रश्न पार्दिन अनुरोध गर्दछु। र अर्को कुरा, एउटा
सर्टिफिकेट छ नि हाम्रो नेपालमा 20 वर्ष लगाएर हामी पिएचडी गर्छौँ पढ्छौँ, तर यो बाहिर जाँदाखेरि त्यो सर्टिफिकेट बाकसभित्र राखेर 3 महिना मात्रै पढेर बाहिर जान्छौँ, त्यो बाकसमा राख्ने सर्टिफिकेट किन 20 वर्ष लगाएर पढ्नु पर्ने, यसको केही प्रावधान, यो गठबन्धनको सफलतापछि कस्तो इम्प्याक्ट पर्छ यो बताइदिन। हस् धेरै धन्यवाद। नमस्ते, म अप्सना राणा कपनबाट। राजनीतिको र पनि मैले त राम्रोसँग थाहा छैन मलाई, तर कस्तो भने अहिले कुरा सुनिएर बुझिएर आउँदाखेरि जुन पार्टीहरू मिलेको छ भनेर भनेको छ, अब यो पार्टीहरू मिलेकोले गर्दाखेरि साँच्ची नै देशमा विकासै हुने हो कि, सडकहरूको हाल यस्तो छ, क्राइसिसहरू हुँदाखेरि केही अब यसको सल्युसन्सहरू केही गर्ने हो कि, न आफ्नै आफ्नै मात्रै फाइदा या पार्टीको सदस्यको फाइदाको लागि मात्रै यो पार्टी मिलेको हो। हस् धेरै धन्यवाद। उहाँहरू दुवैजनाको प्रश्नको छोटो छोटो जवाफ म तपाईँहरू तिनैजनाबाट लिनेछु। बिन्दाजी, अब वाम गठबन्धन भएसम्म ठुलो बनाउने हो र त्यो के का लागि भन्नुभएको छ, त्यो के का लागि भन्दाखेरिमा नेपालमा हार्डली चाहिँ कुनै पनि सरकारले चाहिँ नि 1 वर्ष बिताउन पाएको स्थिति छ। यो स्थितिको अन्त्य गर्ने र सरकारमा थायित्व दिने जसले गर्दाखेरि रोजगारी सिर्जनादेखि लिएर लगानीका कुराहरूदेखि लिएर यो बाटाघाटा आदि इत्यादि जति कुरा गर्नुभयो अगाडि बढ्ने कुरा नै हस्। मनिषजी, लोकतन्त्रमा आफ्ना कुराहरू मनाउने दुईवटा बाटा हुँदो रहेछन्, एउटा सडक एउटा सदन। हामी पनि सबभन्दा बढी विश्वास त सदनमै गर्छौँ, तर नेपालको यो निर्वाचन प्रणाली कस्तो रहेछ भने एक दिन ब्रह्माजीले सबै मधेसी जनताको दिमागमा घुसेर तिमी त्यही राष्ट्रिय जनता पार्टी नेपाललाई मत दिनु भनेर भनिरहँदा पनि राष्ट्रिय जनता पार्टी नेपालको एकल सरकार देशमा बन्दैन। संसदमा 2/3 बहुमत नभएपछि हामीले आफ्नो अनुकूल संविधान बनाउन सक्ने, आफ्ना कानुनहरू आफ्ना अधिकारहरू आफैले लेख्न सक्ने ओदामा पुग्न सकिरहेका छैनौँ। तसर्थ पनि हामीले संसदीय राजनीतिबाट आफ्ना माग पुरा गराउने माध्यम भनेको अर्को दललाई आफूतर्फ आकर्षित गर्न सक्ने हो, त्यसै भएर हामी गठबन्धनमा छौँ। र हाम्रो सपना भनेको साँच्चै पनि एकजना मधेसी जनता यो मुलुकमा प्रधानमन्त्री बन्न सकेको छैन। हामी के हेर्दैछौँ भने 43 सरकारमा कोही गैर पुरुष बनेनन्, कोही गैर पहाडी बनेनन्। भनेपछि अब बन्ने बाटो के, गुरुङको छोरो कसरी प्रधानमन्त्री बन्ला? प्रधानमन्त्री नभए पनि आफ्नो इलाकाको मुख्यमन्त्री त बन्ला। त्यही भएर हामीले संहितालाई उपभोग गर्न खोजेका छौँ। अर्को कुरो, जहाँसम्म विकासका कुरो छन्, म प्रतिनिधित्व गर्ने 70 जिल्ला यो मुलुकको युवाहरू विदेश निर्यात गर्ने जिल्लामध्ये 7 पर्दछ। तसर्थ यी संविधानसँग बाजिएका कुरा अन्तिम पटक टुङ्गियोस्। गजेन्द्र बाबु, राजेन्द्र महतो, मनिष सुमन, मेरी छोरी, सधैँ त्यही संविधानको लागि हामी किन लड्नु पर्यो? हामी अन्तिम पटक टुङ्ग्यौँ र साँच्चै अब विकास गरौँ, हाम्रो हातमा सत्ता दियोस्, 25 वर्षभित्र हामी मुलुकलाई समृद्ध नेपाल बनाउन चाहन्छौँ। गगनजी, तपाईँमा चाहिँ मैले जवाफ दिन चाहे, हाम्रो गठबन्धनले निर्वाचन जित्छ, संविधानको मर्मको आधारमा 5 वर्ष संविधानले भनेका कानुन ऐन नियम संस्था संरचना बनाउँछ, संस्कार निर्माण गर्छ। तपाईँले उठाउनु भएको विकास निर्माण मात्रै यसको 5 वर्षको मूल एजेन्डा हुन्छ। तपाईँलाई सर्टिफिकेट राखेर म महिनाको 1000 रुपियाँ दिन्छु भन्ने त्यो लाँदैन। तपाईँ सर्टिफिकेट बोकेर बजारमा जाँदै गर्दा रोजगारी पाउने अवसरको यो गठबन्धनले सिर्जना गर्छ है। कम्युनिस्ट गठबन्धनले के गर्छ भन्ने कुराको सन्दर्भमा यो झन्डा गाडेर आदिको अधिनायकवाद भयो भनेर आउने हो, त्यस्तो नचाहिने कुरा हामीले गरेको होइन। हामीले वामदेवजीको 2054 सालको स्थानीय निर्वाचन गराएका हेरेका छौँ, पिटाइ खाएका छौँ, माओवादीको पिटाइ पनि खाएर आएका छौँ। यो चरम असहिष्णु हुन्छ अरू दलहरूप्रति, यसले प्रजातन्त्रको आधारभूत स्तम्भहरू भत्काउँछ, यसले राज्यको प्रहरी अदालत प्रशासनसम्म सनै सनै नियन्त्रण गर्दै जान्छ। कम्युनिस्ट भए बाँच्न पाउने, कम्युनिस्ट भए बाँच्न नपाउने, मार्ने भनेको होइन है, अवसर सिर्जना गर्छ। व्यापार उद्योग धन्दा कल कारखाना सबैमा आफ्नै पार्टीले सञ्चालन गरेको र नियन्त्रण गर्छ, र यसले नेपालभित्र नेपालको आर्थिक हाम्रो जुन हैसियत बदलाव गर्ने होइन, अहिले भएका विद्यमान सहरी पूर्वाधार बनाउने जुन ऐनियम कानुन छ यसलाई रद्दीको टोकरीमा नफालेसम्म काठमाडौँ मात्र होइन मुम्लिङ नारायणगढ सडक हेर्नुहोस् कहीँको पनि बनाउन सकिँदैन। त्यसैले यो सरकारले के गर्छ, ठेकेदारहरूको नियन्त्रणमा रहेको ठेकेदारहरूले आफूले चाहेअनुसार गर्न पाउने हाम्रो कानुन बदल्छ र हामीले चाहेको समयभित्र परिणाम प्राप्त गर्ने गरिकन ऐनियम कानुनमा काम गर्ने तरिकामा परिवर्तन गरेर समयभित्र पूर्वाधार बनाउने अवस्थाको सृजना गर्छ। गगनजीले जे कुरा भन्नुभयो नि, अब यो चाहिँ उहाँलाई अलि चुनावले अलि नजिक नजिक च्यापिसक्यो जस्तो छ होइन, तर एउटा कुरा नेपाली जनताले के हेरिराखेका छन् भन्दा 48 सालभन्दा पछाडि
यो मुलुकमा कति कल कारखानाहरू खुले, कति खुलिराखेका बन्द भए, कति रोजगारी पाइराखेकाले बेरोजगार हुनु पर्यो भन्ने खालको कुरो त नेपाली जनताको बीचमा उनीहरूले भोगिराखेकै छ नि। कारखाना फेरि खोल्दैनौ, गोर्खाली रबर हामी खोल्दैनौ। एउटा कुरो मूल कुरो के हो भन्दाखेरि लेखिएका कुराहरूलाई र नेपालको जुन खालको चाहिँ नेपाललाई, नेपालको स्वाभिमानलाई उठाउने कुरामा चाहिँ वाम गठबन्धनको प्रायोरिटीमा राखेर अगाडि बढ्छ। हस्, मैले यहीँनिर टुङ्ग्याउन चाहेँ यो बहसलाई। आजको साझा सवालको यो बहस तपाईँलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना हो कार्यक्रम साझा सवाल, बिबिसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ नेपाल। अनि हामीलाई इमेलमा सम्पर्क गर्ने ठेगाना हो nepali.letters@bbc.co.uk। अनि तपाईँ हामीलाई इन्स्टाग्राम, ट्विटर, फेसबुक अनि युट्युबमा पनि बिबिसी साझा सवाल लेखेर खोज्न सक्नुहुन्छ। आजको कार्यक्रममा सहभागी हुनुभएकोमा नेकपा एमालेका नेता एवं पोलिट ब्युरो सदस्य बिन्दा पाण्डे, त्यसै गरी राष्ट्रिय जनता पार्टीका महासचिव मनिष सुमन अनि नेपाली काङ्ग्रेसका नेता गगन थापासहित तपाईँ सहभागी दर्शक अनि श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।